आयोग र विभिन्न राजनीतिक दलहरूको दबाबपछि सरकार जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने निर्णयबाट पछि हटेको छ। अर्थमन्त्री प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयहरू खारेज नगर्ने प्रतिबद्धता जनाएका हुन्। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्री महतले जिल्ला निर्वाचन कार्यालय स्थानीय प्रशासन कार्यालय माथकमा राख्ने निर्णय भूलवश भएको भन्दै यथावत राख्ने प्रतिबद्धता जनाएका हुन्। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले निर्वाचन कार्यालयलाई प्रशासन कार्यालय माथक राख्ने घोषणा गरेको छ। जिल्ला निर्वाचन कार्यालयहरू अहिले जसरी रहेको छ त्यसरी नै रहनेछन्। अझ त्योभन्दा अझ कसरी त्यसलाई इम्पावर गर्ने, अझ थप सुझाव निर्वाचन आयोगको छ भने अझ त्यसलाई चाहिँ सबल बनाउन, अझ त्यहाँ के चाहिँ प्रबन्ध गर्नुपर्छ, यसको स्वतन्त्र अस्तित्व अझ काम कारबाहीमा अझ कुनै पनि व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चाहिँ के सरकारले गर्नु पर्यो त्यो सरकार गर्न तयार छ। यसअघि बैठक सुरु भए लगतै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले निर्वाचन कार्यालय खारेजी सम्बन्धी निर्णय फिर्ता लिन माग गर्दै संसद चल्न नदिने घोषणा गरेका थिए। लोकतन्त्रमाथिको हमला हामीलाई कदापि स्वीकार्य छैन, सदन चल्न सक्दैन सभामुख महोदय, त्यस कारणले अविलम्ब अर्थमन्त्रीज्यूलाई यस विषयमा स्पष्ट पार्नको निमित्त रुलिङ होस्, हामी सदनलाई एकदमै गरिमामय ढङ्गले अगाडि बढाउनको निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न तयार छौँ। स्वतन्त्र पार्टीको मागमा एमाले पनि समर्थन जनाएको थियो। यसैबीच अर्थमन्त्री महतले विनियोजित विधेयक संशोधन गर्न नसकिने प्रश्न पारेका छन्। सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै महतले छुटेका विषय सम्बोधन गर्न सकिने भए पनि विधेयक नै संशोधन गर्न नसकिने बताए। बजेटको जुन चाहिँ प्रस्ताव छ यो प्रस्तावभित्रै कहाँ कति समस्या देखिया छन्, अप्ठ्यारो परेका छन्, त्यसलाई सम्बोधन गर्ने इनबिल्ट मेकानिजम छ, त्यसको लागि कुनै अरू यो संशोधन गरिरहनु पर्दैन, त्यहीँभित्रै त्यो मेकानिजम छ। यसअघि विनियोजित बजेटमाथि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, कानुन न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपन्छी विकास, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले बजेटमा उठेको प्रश्नको जवाब दिएका थिए। भोलिको बैठकमा बजेट स्वीकृतिका लागि पेश गर्ने सरकारको तयारी छ।